मित्रहरू नमस्कार। न्यूज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपालमा केही जातीय समुदायलाई सरकारले दलित भनेर वर्गीकरण गरेको छ। यस्ता जातिमा पहाडी मूलका 7 र मधेसी मूलका 19 जातीय समुदाय छन्। यसरी दलित भनेर छुट्याइएका जात-जाति कुन कुन होलान् हेरौँ है त। नम्बर 1 कलार जाति। कलार जाति मधेसी मूलको दलित जातीय समुदाय हो र यो जाति नेपालको अल्पसंख्यक जातीय समुदाय पनि हो। कलार जातिको जनसङ्ख्या जम्मा 1077 छ। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 122औं स्थानमा पर्छ। यस जातिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको जम्मा 0.004% छ। नम्बर 2 सिडिमार जाति। सिडिमार जाति पनि मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 1254 मात्रै छ। यो नेपालको कुल जनसङ्ख्याको 0.005% हो। जनसङ्ख्याका आधारमा नेपालका 125 वटा जात-जाति मध्ये सिडिमार जाति 119औं स्थानमा पर्छ। नम्बर 3 ढाडी जाति। ढाडी जाति पनि मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या नेपालमा जम्मा 1982 मात्रै छ। यो नेपालको कुल जनसङ्ख्याको 0.007% हो। जनसङ्ख्याका आधारमा ढाडी जाति नेपालका 125 वटा जातीय समुदाय मध्ये 111औं स्थानमा पर्छ। नम्बर 4 धरिकर जाति। धनकार पनि भनिने धरिकर जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या नेपालमा जम्मा 2681 मात्रै छ। यो नेपालको कुल जनसङ्ख्याको 0.01% हो। नेपालका 125 वटा जात-जाति मध्ये जनसङ्ख्याका आधारमा धनकार अथवा धरिकर जाति 107औं स्थानमा पर्छ। नम्बर 5 नटुवा जाति। नटुवा जाति पनि मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 3063 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.012% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 105औं स्थानमा पर्छ। नम्बर 6 मेस्तार जाति। हलखोर पनि भनिने मेस्तार जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या नेपालमा 4003 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.015% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 97औं स्थानमा पर्छ। नम्बर 7 सर्भङ्ग जाति। सर्वरिया पनि भनिने सर्भङ्ग जाति नेपालको मधेसी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या 4906 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.019% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 92औं स्थानमा पर्छ। नम्बर 8 गन्धर्व जाति। गाइने पनि भनिने गन्धर्व जाति पहाडी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या 6791 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.026% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 87औं स्थानमा पर्छ। नम्बर 9 कोरी जाति। कोरी जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 12276 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.046% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 78औं स्थानमा पर्छ। नम्बर 10 डोम जाति। मरिक पनि भनिने डोम जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 13268 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.05% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 76औं स्थानमा पर्छ। नम्बर 11 बादी जाति। बादी जाति पहाडी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या 38603 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.146% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात-जाति मध्ये 56औं स्थानमा पर्छ।
नम्बर 12 बाँतर जाति। बाँतर जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या नेपालमा 55,104 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.21% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 50औं नम्बरमा पर्छ। नम्बर 13 खत्वे जाति। मण्डल अथवा खड्ग पनि भनिने खत्वे जाति नेपालको मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या नेपालमा 1,09,21 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.38% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 38औं स्थानमा पर्छ। नम्बर 14 तत्मा जाति। ताँती अथवा दास पनि भनिने तत्मा जाति नेपालको मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 1,04,865 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.4% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 36औं स्थानमा पर्छ। नम्बर 15 धोबी जाति। रजक हिन्दू पनि भनिने धोबी जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 1,09,079 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.41% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 88औं स्थानमा पर्छ। नम्बर 16 दुसाद जाति। दुसाद जातिलाई पासवान र हजारा पनि भनेर चिनिन्छ। नम्बर 17 पासी जाति। नेपाल सरकारले जनगणनामा दुसाद र पासी जातिको सङ्ख्या एकै ठाउँमा राखेको छ। राष्ट्रिय दलित आयोगले भने दुसाद र पासी जातिलाई छुट्टा-छुट्टै राखेको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालमा दुसाद, पासवान अथवा पासी जातिको जनसङ्ख्या 2,08,910 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.79% हो। जनसङ्ख्याका आधारमा दुसाद, पासवान, पासी जाति नेपालका 125 वटा जात जातिमध्ये 23औं स्थानमा पर्छ। यो जाति पनि मधेसी मूलको दलित जातीय समुदाय हो। नम्बर 18 मुसहर जाति। मुसहर जाति पनि मधेसी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या नेपालमा 2,34,490 छ। यो नेपालको कुल जनसङ्ख्याको 0.9% हो। जनसङ्ख्याका आधारमा मुसहर जाति नेपालका 125 वटा जात जातिमध्ये 19औं नम्बरमा पर्छ। नम्बर 19 चमार जाति। राम, मोची, हरिजन, रविदास पनि भनिने चमार जाति मधेसी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या नेपालमा 3,35,893 छ। यो नेपालको कुल जनसङ्ख्याको 1.3% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 17औं स्थानमा पर्छ। नम्बर 20 मिजार जाति। सार्की, चर्मकार, भुल पनि भनेर चिनिने मिजार जाति नेपालको पहाडी मूलको दलित जातीय समुदाय हो। यो जातिको जनसङ्ख्या 3,74,816 छ। यो नेपालको कुल जनसङ्ख्याको 1.4% हो। जनसङ्ख्याका आधारमा नेपालका 125 वटा जात जातिमध्ये मिजार जाति 15औं नम्बरमा पर्छ। नम्बर 21 परियार जाति। दमाई, सूचीकार, नगर्ची, हुड्के, ढोली समेत भनेर चिनिने परियार जाति नेपालको पहाडी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 4,72,862 छ। यो नेपालको कुल जनसङ्ख्याको 1.8% हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालका 125 वटा जात जातिमध्ये 12औं स्थानमा पर्छ। नम्बर 22 विश्वकर्मा। कामी, लोहार, सुनार, ओड, सुनरा, पार्की, टमाटा समेत भनेर चिनिने विश्वकर्मा जाति नेपालको पहाडी मूलको दलित जातीय समुदाय हो। यस जातिको जनसङ्ख्या 12,58,554 छ। यो नेपालको कुल जनसङ्ख्याको 4.8% हो। जनसङ्ख्याका आधारमा विश्वकर्मा जाति नेपालका 125 वटा जात जातिमध्ये 7औं ठुलो जाति हो। यसबाहेक राष्ट्रिय दलित आयोगले पोडे, च्यामे, खटिक र ककैया जातिलाई पनि दलित जाति भनेर सूचीकरण गरेको छ। तर नेपाल सरकारले पोडे, च्यामे, खटिक र ककैयाको जनसङ्ख्या छुट्टा-छुट्टै सार्वजनिक गरेको छैन।
पोडे र च्यामेलाई नेवार जातिभित्र समावेश गरिएको छ। पोडे अन्तर्गत पनि देउला, पुजारी, जलारी र च्यामे अन्तर्गत कुचिकार, च्यामखल पर्छन्। यिनीहरूको छुट्टा-छुट्टै तथ्याङ्क नेपाल सरकारले सार्वजनिक गरेको छैन। खटिक र ककैया कुन जातीय समुदायमा पर्छन् अथवा यिनको जनसङ्ख्या कुन समूहमा राखेर गणना गरियो त्यसको पनि नेपाल सरकारले कुनै जानकारी दिएको छैन। मित्रहरू, यी जातिहरूबारे केही जानकारी छ भने कमेन्ट मार्फत शेयर गर्न मैले अनुरोध गरेँ।